कति टाढो छ त्यही हैन भनेपछि यही बाटो सिधै माथि हो ए ल ल हेर्नु सिधै त माथि
my fifth vlog, Yes. fifth vlog. So today we try to show the के भन्छ Tarebhir. Tarebhir. So but अलिकति के भन्छ राम्रो चाहिँ भएन होला हैन, अलिकति टिकटको समस्या भयो, भित्र चाहिँ जान पाएन. But please guys, we try our best. So thank you very much to Amit Vlog. Subscribe to Amit Vlog also. Subscribe my blog also. And thank you very much for my Banjo. Boom. And Banjo पनि vlog छ है फेरि, पासङ vlog. Thank you very much. Tour and travel Tour vlog. and travel vlog. Thank you very much. Boom. Okay, let's go. हेलो गाइज, अब हामी चाहिँ फर्किसक्यौँ है तारेभिरबाट. जो आजको दिन चाहिँ रमाइलो भयो. भिडियो हेरिदिनु भएकोमा थ्याङ्क्स फर है सबैलाई. भिडियो हेरिदिनु भयो, थ्याङ्क्स फर वाचिङ माई भिडियो, माई ब्लग. यस्तै यस्तै अब ट्राभल ब्लगहरू चाहिँ नयाँ नयाँ ट्राभल ब्लगहरू चाहिँ हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने छ तपाईँहरूले. अब त्यो जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा चाहिँ कहाँबाट जानु, कसरी जाने, होइन कति किलोमिटर छ है, अनि बाटो कस्तो छ सबै म ब्लगमा चाहिँ सबै भन्दैछु. तपाईँहरूलाई नि अब कुनै ठाउँमा जानु पर्ने छ भने अब मेरो ब्लग हेरेर अब त्यो ब्लगमा चाहिँ अब डिटेल हेर्न सकिन्छ. कहाँबाट जाने, कसरी जाने है, अनि कति टाइम लाग्छ भन्ने कुरा चाहिँ सबै म ब्लगमा भन्ने नै छु. अनि आज चाहिँ हामीले मेन जान्छु भनेको ठाउँमा चाहिँ जानु पाएन है. त्यो सम्बन्धी हाम्रो नलेज नभएर हो, अब टिकट लिनुपर्ने रहेछ तलैबाट, टिकट नलिएको त्यही भएर कालेको. अब हामी त्यस्तो नहोस् भनेर चाहिँ अब भन्न चाहन्छु. कुनै पनि ठाउँमा जानु अगाडि छैन त्यसको बारेमा डिटेल सोधेर होइन बुझेर मात्रै गएको राम्रो.